लगानी सम्मेलनको अन्तिम दिन शनिबार कृषि तथा वन क्षेत्रमा लगानीको सम्भावना बारे छलफल भयो। छलफलमा नेपालको तर्फबाट पशुपालन, जडीबुटी, चिया, कफी, मह लगायत लगानीका लागि बढी सम्भाव्य क्षेत्र भएको प्रस्तुति सरकारको तर्फबाट दिएको थियो। अर्ग्यानिक कफी, अर्थोडक्स टी, हिमालयन हनी, हाइडेन स्किन्स, नेपाल्स टर्मेरिक्स, जिन्जर्स लाइक दैट्स वी हैव द पोटेंशियलिटी। छलफलमा सहभागी विभिन्न देशका प्रतिनिधि व्यवसायीले थोरै लगानीबाट धेरै उत्पादन हुने क्षेत्रमा लगानी गर्न सुझाव दिएका थिए। छलफलमा नेपालको मह र जडीबुटीजन्य उत्पादनहरू विश्वमै उत्कृष्ट रहेको चर्चा गरिएको थियो, जसलाई प्रवर्धन गर्न सके नेपालको कुल गृहस्थ उत्पादनमा ठूलो योगदान हुने विज्ञहरूको सुझाव छ। Because if the productivity doesn't go up, the farmer actually doesn't gain much. Third challenge farmer faces is, and it's, I think it applies to all parts of the world. छलफलमा सहभागी हुँदै कृषि तथा सहकारी मन्त्री चक्रपाणी खनालले नेपालको कृषि क्षेत्र सुरक्षित रहेकाले ढुक्क भएर लगानी गर्न सहभागीलाई आश्वस्त पार्नुभयो। 65% कृषक त्यो श्रमलाई हामी डाइभर्ट गर्न चाहन्छौँ, हामी कृषिमै त्यो श्रम राख्दैनौँ, त्यो पनि एउटा सत्य कुरा हो। तर त्यसको एउटा राम्रो सम्भावना के हो भने कृषिमा श्रम मेन पावर पनि छ र हामीले राम्रा केही प्रोजेक्टहरू अगाडि बढायौँ भने ती नेपालमा सक्सेस छ, समस्या छैन भन्ने कुराको ग्यारेन्टी पनि हो एग्रिकल्चर सेक्टर। नेपालमा हाल 66% जनता कृषिमा निर्भर छन् भने कुल गृहस्थ उत्पादनमा कृषिको योगदान 28% रहेको छ। दिगो विकास लक्ष्य 2030 अनुसार यसलाई प्रत्येक वर्ष 3% बढाउँदै लैजाने सरकारको लक्ष्य रहेको छ।